सच्चिदानंद रूपाय विश्वोत्पत्यादि हेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। यदिवदिवदवृंगं कौशिकाब्धीशचंद्रं षडरिपुमदसक्तं बादिसिंहार्यभक्तं कमलनयनमार्यानन्दवर्यैकशिष्यं शकलवुदवरिष्ठं योगिराजं भजामि। अकारण करुणा कर करुणा वरुणालय जगन्नियंत भक्त बांछा कल्पतरु। भगवान पुरुषोत्तम को यो कथा प्रसंग में हमी 23 अध्याय को कथा श्रृंखला में उपस्थित छौं। हजुर को रेडियो रामेछाप बाट प्रसारित भएको इस कथा में यहाँ सबैजनालाई स्वागत गर्दै हमी अगाड़ी को प्रसंगलाई जोड़े यहाँ परीक्षित राजा दृढ़धनवा जसरी परीक्षित महाराजलाई सुखदेव स्वामीले आज का 7 दिन में तिम्रो मृत्यु हुन्छ भनेपछि त्यो मृत्युबाट छुटाउनका निमित्त सुखदेव स्वामीले जसरी परीक्षित को उद्धार गर्नुभएको थियो त्यसरी नै राजा दृढधनवालाई वाल्मीकि ऋषिले विभिन्न चरित्र सुनाएर राजा दृढधनवाको जीवन सफल पार्ने क्रममा अगाडि बढिरहनु भएको छ। राजा दृढधनवाले प्रश्न गर्नुभयो, गुरुदेव किम फलम दीपदानस्य, दीपदान गर्दाको महत्व के छ, दीपदान गर्दा के फल प्राप्त हुन्छ त्यो म सुन्न चाहन्छु हजुरबाट, मलाई बताई बख्शिस भनिकन यस्ता प्रकारले राजा दृढधनवाले प्रश्न गर्नुभयो। भगवान नारायण नारदजीलाई भन्नुहुन्छ, नारदजी यसरी राजाले प्रश्न गरेपछि वाल्मीकि ऋषिले भन्नुभयो, सुन्नुहोस् राजन, म तपाईँलाई दीपदान गर्ने र त्यसको महत्त्वको बारेमा मैले कथा सुनाउँदैछु। पहिलेकै कुरा हो, सौभाग्य नाम गरेका नगरमा चित्रबाहु नाम गरेका जना राजा हुनुहुन्थ्यो, होइन, याम श्रुत्वा याति विलयम पापम पञ्चविधम, 5 प्रकारका पाप नाश हुन्छन् जुन कथा सुन्नाले। सत्यलाई पालन गर्ने चित्रबाहु नाम गरेका राजा प्रज्ञावान सहिष्णु धर्मज्ञ धर्मलाई मान्ने भएका आफ्नी पतिमा सन्तुष्ट रहेका 4 प्रकारका पदाति सेना घोडचरी सेना रथ सेना र हात्ती सेना यस्ता प्रकारका 4 प्रकारका सेनाले सम्पन्न भएको राजकाजमा चित्रबाहु राजा हुनुहुन्थ्यो। एक दिनको कुरा हो, आफ्नै पत्नीसँग अत्यन्त आनन्दसँग बसिरहेका राजा, पृथ्वीको भोग गर्दै बसेका राजा, भगवान कृष्णभन्दा परित्र अरू कोही देवता छैन यस्तो प्रकारको उहाँको भाव थियो, यानि कि भगवान कृष्णलाई नै सर्वोपरि मान्नुहुन्थ्यो। एक दिन राजा चित्रबाहु यस्तै प्रकारले बसिरहेको समयमा चित्रबाहुर महीपति दृष्ट्वा समागतम दूराद अगस्त्य मुनिपुङ्गवम, राजाका घरमा अगस्त्य ऋषि आउनुभएछ चित्रबाहु नाम गरेका राजाका घरमा। अगस्त्यलाई दण्डवत प्रणाम गर्नुभयो, घरमा ल्याएर राख्नुभयो, आसनमा राख्नुभयो, चरण प्रक्षालन गर्नुभयो, चरणाद चरणोदक पान गर्नुभयो। के भनेको छ भने, यदि सन्त महात्माले आएर हाम्रा घरमा आफ्ना दिव्य वरद चरण स्पर्श गरिदिनु भयो, टेकिदिनु भयो भने हाम्रो घर स्वर्ग तुल्य हुन्छ, वैकुण्ठ तुल्य हुन्छ, बिना महत पादर जो अभिषेकम भनेर भनिएको छ। त भन्दै हुनुहुन्छ, मेरो जन्म सफल भयो, मेरो राज्य सफल भयो, मेरो घर सफल भयो, मेरो जीवन पनि सफल भयो, किनकि मेद्य गृहे कृष्ण सेवक, आज हजुर मेरो घरमा आउनुभयो, तपाईँ साक्षात भगवान्को परम भक्त वैष्णव हुनुपर्छ, किनकि तुभ्यम समर्पितम राज्यम गजास्वरथ संयुतम वैष्णवोसि मुनि श्रेष्ठ नास्त्य देयम मया तव, हजुर जस्तो परम भागवत परम वैष्णव जसका घरमा आउँछ त्यसको घर त्यसको जीवन सफल हुन्छ। के भन्नुहुन्छ भने, यदि कुनै दिन न यच्छन्ति दिने यस्तु वैष्णवादि जन भने, एक दिन मात्रै पनि वैष्णवको सेवा नगरिकन दिन व्यतीत भयो भने त्यो दिन व्यर्थ दिन हो, यसर्थ सदा सर्वदा ब्राह्मण पूज्य होस् भने हजुर जस्तो परम भागवत परम वैष्णव, यस्ता हामीलाई मैले बताउनु भएको छ। ककलले भन्दाखेरि गौतमले सुमन्तुले यस्ता धेरै धेरै उच्च कोटिका मुनिहरूले बताउनु भएको छ, जैमिनी आदिकाले भनिकन यस्तो प्रकारले भनेपछि भन्नुहुन्छ अगस्त्य ऋषि के भन्नुहुन्छ, चित्रबाहु महाभाग धन्यस्तम साम्प्रतम नृपः, तपाईँ धन्य हुनुहुन्छ, तपाईँका प्रजा पनि धन्य छन्, तपाईँकी पत्नी पनि धन्य छन्, किनभने
ती प्रजा यसकारण धन्य छन् तपाईँ जस्तो वैष्णव राजा हुनुहुन्छ त्यस राष्ट्रमा नबस्नु जुन राष्ट्रमा वैष्णव हुँदैन बरोबासु बने शून्य न तु राष्ट्रे अवैष्णवे अवैष्णवे बरु जङ्गलमा गएर एकान्तमा बस्नु तर अवैष्णव राजा अवैष्णव भएका देशमा बस्नु हुँदैन के भन्नु भने यसा यस जस्ता प्रकारले भने आँखाले हीन भएको शरीर पतिले रहित भएकी नारी नपढेको ब्राह्मण र अवैष्णव राष्ट्र होइन दाँतले हिँड्नु भएको हात्ती पखेटाले हिँड्नु भएको जो पक्षी द्वादशी माने दशमी विद्या भएको एकादशी अथवा द्वादशी जस्तो प्रकारको हुन्छ त्यस्तै राजा वैष्णव रहेको राष्ट्रको पनि हालत त्यस्तै हुन्छ तिल बिनाको तिल कुश बिनाको तर्पण वृत्तिका निमित्त देवसेवा गर्नु र अवैष्णव राष्ट्रमा बस्नु एउटै कुरा हो तिल नभई तर्पण गर्नु हुँदैन र आफ्नो जीवन चलाउनका निमित्त देव वृत्तिका निमित्त देव सेवा सेवा पनि यस्तै प्रकारले गर्नु हुँदैन भनेर यस्ता प्रकारले प्रशंसा गर्नुभयो राजाको राजाले भन्नुभयो भगवान् आज मेरो घरमा हजुर आउनुभयो मैले जुन यस्तो वैभव ऐश्वर्य राज्य अकण्टक राज्य सुन्दर पत्नी प्राप्त गर्नु खास कारण के हो त्यो हजुरले मलाई बताई बक्सिस भनिकन भनेपछि अगस्त्यजी भन्दै हुनुहुन्छ राजा चित्रबाहुलाई पूर्वजन्म ती चित्रबाहुलाई पूर्वजन्मको चरित्र बताउँदै हुनुहुन्छ के भन्नुहुन्छ अगस्त्य ऋषि भनेदेखि चाहिँ राजन सुन्नुहोस् म तपाईँलाई एउटा प्राचीनतम इतिहास सुनाउँदछु भनेपछि के भन्नुहुन्छ भनेदेखि एक समयको कुरा हो एक समयको कुरा हो चमत्कार नाम गरेका सुन्दरपुरमा मणिग्रीव नाम गरेका शूद्र जाति थियौ तिमी ती चित्रबाहु नाम गरेका राजाले सुनाउँदै हुनुहुन्छ नास्तिक दुष्ट चरित्र भएको आफन्तहरूले मैले खेदिएको पत्नीसँग पनि सदा सर्वदा राम्रो व्यवहार थिएन र पनि पत्नीसँगै मैले थिइन् सँगै बस्ने गर्दथे पतिव्रता थिइन् ती धर्मनिष्ठा थिइन् तपोनिष्ठ थिइन् ती उनकी पत्नी ती शूद्र जो मणिग्रीव नाम अरेका शूद्रका घरबाट एक दिन मैले आफन्तले निकालिदिए जङ्गलमा गएर मैले बस्न लागे जङ्गलमा गएर फलफुल खाएर बस्दै थिए ती जो मणिग्रीव नाम गरेका शूद्र दम्पति त्यसै समयमा एकजना उग्रदेव नाम गरेका ब्राह्मण तीर्थयात्रा गर्न भनेर निस्किनु भएको थियो तीर्थयात्रा गर्न भनेर जाँदै हुँदाखेरि जुन जङ्गलमा ती मणिग्रीव नाम गरेका शूद्र दम्पति बस्दथे त्यही जङ्गलको एक नजिकमा गएर भने अचानक उहाँलाई बिहोस हुनुभयो चेतना रहित हुनुभयो लड्नुभयो चेतना रहित भएर भने लडेपछि ती शूद्र दम्पतिले देखे हो यी त ब्राह्मण हुन् जनै जनै कानमा छ जनै लगाएका छन् यस कारणले यी ब्राह्मणको सेवा गर्नु पर्यो भनिकन रुखका हाँगा भाँचेर हावा सावा गरे पङ्खासँग गरे पानी त त्यहाँ नजिक माने थिएन पनि यसो हावा सावा गरे अरे केही छिन पछाडि पानी ल्याएर छर्की छर्की पारे अरे ब्राह्मणको होस खुलो ब्राह्मणको होस खुलेपछि ब्राह्मणले सोधे माने ती मणिग्रीवले तपाईँ को हो कहाँ जाँदै हुनुहुन्छ भन्दाखेरि ब्राह्मणले भन्नुभयो मेरो नाम उग्रदेव हो म तीर्थयात्रा गर्न भनेर हिँडेको थिएँ भगवान्को नाम जप्तै जप्तै तर म यहाँ आएर अभर परेँ भनेर भनेपछि केही क्षण पछाडि ब्राह्मणको होस आयो ब्राह्मणको होस आयो ब्राह्मणलाई सबै कुरा ब्राह्मणले ती मणिग्रीवलाई भने बताए बताइसके पछाडि मणिग्रीवले पनि भने ओहो हे सुन्दरी जाऊ राम्रा राम्रा फलहरू टिपेर यी ब्राह्मणको सेवा गरौँ हाम्रो परम कर्तव्य हो ब्राह्मणको अभर परेका व्यक्तिको मनुष्य मात्रको सेवा गर्नु भनिकन फलहरू ल्याएर फल दिन ठिक पारेको बेलामा ती ब्राह्मणले के भन्नुभयो भनेदेखि चाहिँ उग्रदेव नाम गरेका ब्राह्मणले के भन्नु भने म तपाईँको जात के हो थाहा छैन म कसरी मैले फल खानु त तपाईँको स्वभाव थाहा छैन जाति थाहा छैन तपाईँ को हुनुहुन्छ कसरी मैले यहाँ किन बस्नु भएको भनेर भनिसके पछाडि उनले भने मेरो नाम मणिग्रीव हो म शूद्र हुँ हामी दम्पत्ति नै यो जङ्गलमा रहने गर्दछौँ यसकारणले यो जङ्गलमा रहने भएको हुनाले हामी यहीँ जङ्गलमा बसेर फलमूल खाएर बसिरहेका छौँ हामीलाई आफ्ना आफन्तहरूले पनि घरबाट निकालिदिए मेरो स्वभाव पनि अत्यन्त राम्रो थिएन यस कारणले गर्दाखेरि हामी यो जङ्गलमा आएर बसिरहेका छौँ फल लिनुहोस् भनिसके पछाडि ब्राह्मणले ती फलहरू पनि केही लिनु स्वीकार गर्नुभयो
उनले आफ्नो जाति बताए शूद्रोहम द्विज शार्दूल मणिग्रीव विधानत स्वजनेर जाति वर्गैश्च परित्यक्त स्वबान्धवै मणिग्रीव नाम गरेको म शूद्र हुँ। आफ्नो स्वजातीय बन्धु बान्धव निकालिए घरबाट आफ्नो नगरबाटै निकालिएको हुनाले हामी यो जङ्गलमा आएर बसिरहेका छौँ। यसकारणले तपाईँ कहाँ जाँदै हुनुहुन्छ तपाईँ को हो भन्दाखेरि म ब्राह्मण हुँ मेरो नाम उग्रदेव हो र म तीर्थयात्रा गर्न भनेर निस्केको थिएँ प्रयागतिर जान भनेर निस्केको थिएँ परन्तु अधुना ज्ञात मार्गेण बाटो नपाएर म यो जङ्गलको बाटो लागेको रहेछु हिँड्दा हिँड्दै प्यास लाग्यो भोक लाग्यो र म थकित भएर म निश्चेष्ट भएर यहाँ लडिरहेको लडेछु मलाई थाहा पनि भएन मेरा होस आवास पनि केही थिएनन् इत्यादि ती उग्रदेवले आफ्नो वृत्तान्त सुनाउनु भयो। ती मणिग्रीवले दिएका दम्पतिले दिएका फलहरू पनि स्वीकार गर्नुभयो खानुभयो र त्यस पछाडि ती उग्रदेव ब्राह्मण बडा आनन्दित हुनुभयो र के भन्नुभयो ती मणिग्रीवलाई भनेदेखि उग्रदेव ब्राह्मणले हे मणिग्रीव तिम्रो दुःख के छ तिमीहरू किन जङ्गलमा यसरी बसिरहेको भन्दाखेरि उनले भने हाम्रो सबै श्री सम्पत्ति पनि छैन यही जङ्गलले सबै कुरो हो अब बताउनुहोस् हाम्रो कल्याण कसरी हुन्छ हामी दुईजनाको कल्याण कसरी हुन्छ त्यो कल्याण हुने साधन हजुरले बताइदिनु पर्यो भनेर यस्ता प्रकारले मणिग्रीवले सोधिसके पछाडि बताउँदै हुनुहुन्छ उग्रदेव ब्राह्मण अगस्त्यजी भन्दै हुनुहुन्छ राजा राजालाई राजन सुन्नुहोस् इत्युग्रदेव वचनम ललितम निशम्य पत्न्या समक्ष मनुनीय मुनीश्वरम तम उग्रदेवका वचन सुनेर मणिग्रीव खुसी भए र उग्रदेवले के भन्नु भने ठिकै छ तिमीहरू जङ्गलमा बसेका रहेछौ अब यहाँ सबै कुराको साधन मिल्दैन होला माटाको दीपक तयार गर्नु र यहाँ जङ्गलमा जे जे पाइन्छ इङ्गुदिजहरू चिउरीहरू ती वस्तुको ल्याएर चाहिँ यदि तिमीले यो पुरुषोत्तम महिनाभरि अब केही माने महिना पछाडि पुरुषोत्तम मास महिना आउँदैछन् ती पुरुषोत्तम महिनाभरि भगवान्लाई अखण्ड दीपदान गर्यो भने तिम्रा सबै कार्य पुरा हुन्छन् भनिकन यस्ता प्रकारले उग्रदेव ब्राह्मणले मणिग्रीव नाम गरेका ती शूद्र जातिका दम्पतिलाई पत्नी पतिलाई बताइदिनु भयो र के भन्नुहुन्छ दारिद्र्य दुःख सागर तितिर्सु र यदि दारिद्र रूपी दुःख सागरलाई तर्न चाहन्छौ भने यो आफूले मैले बताएका यी जति पनि कुराहरू छन् ती मैले बताएका कुराले तिमीले अवश्य व्यवहार गर्यौ भने तिम्रो कल्याण हुनेछ र अन्तिममा तिमीले आफ्नो जुन वैभव त्यागेका छौ त्यो वैभव पनि तिमीले प्राप्त गर्न सक्दछौ तिम्रो आफन्तले पनि तिमीलाई स्वीकार गर्नेछन् दरिद्रता पनि समाप्त हुन्छ र अन्ततोगत केवल यो भौतिक जगतको सुख मात्रै प्राप्त गर्ने होइन आध्यात्मिक जगतका आनन्द पनि भगवत लोक प्राप्त गर्ने आनन्द पनि प्राप्त गर्न सक्दछौ र अनन्तकाल पर्यन्त यस्ता प्रकारले आनन्द तिमीले भोग्न सक्दछौ भनिकन वर्णन गर्नुभयो। संसारमा जीवात्मा आफ्नो कर्मलाई राम्रो प्रकारले भगवान्का चरणारविन्दमा समर्पण गर्नको निमित्त यो संसारमा आएको हुन्छ। भगवान्ले 84 लाख योनि व्यतीत गरिसके पछाडि मानवको शरीर प्रदान गर्नुभएको हुनुहुन्छ। मानव शरीर प्राप्त गरे पनि त्यो मानव शरीरलाई हामीले सत्कर्ममा सदाचारमा यस्तै प्रकार नित्य नैमित्तिक र काम्य नाम गरेका 3 कर्म हुन्छन्। नित्य कर्म दैनिक गरिने कर्म भइगए स्नान सन्ध्या वन्दन तिलक इत्यादि गाईलाई घाँस दिने पक्षीलाई चारो दिने आएका भिक्षुकलाई भिक्षा प्रदान गर्ने जस्ता कामहरू यी नित्य कर्म परे। नैमित्तिक कर्म भनेका एकादशी रामनवमी आदि गरेका पुरुषोत्तम मास यो जुन हामी कथा श्रवण गर्दैछौँ यो पनि नैमित्तिक कर्मभित्र पर्दछन् र काम्य कर्म भनेका विभिन्न ठुला ठुला यज्ञ यागादि गर्नु पुत्र प्राप्तिका लागि धन प्राप्तिका लागि गर्ने यागादि नै यी काम्य कर्म हुन् र नित्य नैमित्तिक काम्य कर्म हाम्रो परम कर्तव्य हामीले तिनैवटा कर्मलाई छोड्नु हुँदैन। समय समयमा काम्य कर्म पनि गर्नुपर्छ नैमित्तिक कर्म त गर्नै पर्छ नित्य कर्म पनि गर्नै पर्छ। यस्ता कर्म हामीले नित्य नैमित्तिक र काम्य तिनवटा कर्मलाई एउटा ब्यालेन्स बनाएर लिएर हिँड्यौँ तदनुकूल लिएर हिँड्यौँ भने हाम्रो जीवन सफलताको सिँढीमा अवश्य चढ्नेछ भन्ने कामना गर्दै गर्दै अब अगाडिको प्रसङ्गमा दीपक कसरी बाल्नुपर्छ कसरी ती मणिग्रीवले दियो बाले यी अगाडिका अध्यायमा हामी यहाँहरूलाई श्रवण गराउनेछ भन्ने कामना गर्दै गर्दै आजको प्रसङ्ग यो 23 अध्यायको प्रसङ्गलाई हामी यहीँ विश्राम गर्छौँ। हवस् त सर्वे भवन्तु सुखिन सर्वे सन्तु निरामया सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःख भाग भवेत् ओम शान्ति ओम शान्ति ओम शान्तिः।